प्राकृतिक विविधताले भरिपूर्ण ऐतिहासिक महत्व बोकेको जिल्ला मकवानपुर कला र संस्कृतिमा पनि धनी जिल्ला हो। समुद्री सतहबाट 81 मिटरको उचाइमा रहेको बागमती गाउँपालिका 1 राई गाउँ स्थित हात्तीढुङ्गादेखि चिसो मौसममा हिउँ पर्ने 2448 फिट अग्लो सिमभन्ज्याङ पनि मकवानपुरमै पर्दछ। गर्मी, जाडो र हिमपात हुने सम्मको भूगोल रहेको मकवानपुरमा प्राकृतिक विविधता जस्तै विभिन्न जात जातिको परम्परा, कला, संस्कृति र संस्कारले सजिएको छ। 70% बढी भूभाग पहाड़ी क्षेत्रले ओगटेको मकवानपुरको भूमिपुत्रको रूपमा तमाङ समुदायलाई लिन सकिन्छ। तमाङ बाहुल्य रहेको मकवानपुरको चिनारी मध्ये तमाङ कला संस्कृति पनि महत्वपूर्ण छ। त्यसमा पनि तमाङ समुदायको फरक फरक कला, संस्कृति र पहिचान हेर्नको लागि मकवानपुरको उत्तर पश्चिममा रहेको कैलाश गाउँपालिका 2 बैकुण्ठमा पुग्नुपर्छ। मरेपछि बैकुण्ठवास हुने धार्मिक कथन छ, तर धादिङ जिल्लाको सिमानामा पर्ने बैकुण्ठ र सँगै रहेको कैलाशमा पुग्दा जो कसैलाई पनि स्वर्गको एक टुक्रामा पुगेको आभास हुन्छ। त्रिभुवन राजपथ अन्तर्गत पालङबाट आगराको डाँडावास हुँदै बोल्ने लेखको घना जंगलमा चराचुरुङ्गीहरूको सुमधुर आवाज र जंगली जनावरहरूसँगै मनमोहक हरियाली र वरिपरिको बस्ती हेर्दा हेर्दै बैकुण्ठ पुगेको पत्तै पाइँदैन। तामाङ पुर्खाहरू पनि प्रकृतिले मेहनत गरेर बनाइदिएको त्यो सुन्दर बैकुण्ठमा करिब 500 वर्ष पहिला घुम्दै फिर्दै आइपुगेका थिए। बैकुण्ठको सुन्दरताले लोभिएका तामाङ पुर्खाहरूले बैकुण्ठलाई नै स्थायी वासस्थानको रूपमा छनौट गरे। बसोबासको 100 वर्षपछि उनीहरू कामको खोजीमा पश्चिम नेपाल धाउने गरेको इतिहास छ। करिब 300 वर्ष अघि तामाङहरू पश्चिम नेपालमा काम गर्न जाँदा गुरुङ संस्कृतिको मेरुदण्ड घाटु नाचबाट निकै प्रभावित भए। त्यसो त भाषा र संस्कारमा पनि केही मिल्दो जुल्दो रहेको तमाङ र गुरुङ समुदाय बीच कला र संस्कृति साटासाट गर्न पनि समय लागेन। अन्ततः तामाङ पुर्खाहरूले बैकुण्ठमा घाटु नाच भित्र्याएर तामाङ संस्कृतिभित्र एउटा इँटा थप्ने काम गरे। यहाँ अहिले हामी घाटु नाच परिसरमा छौँ। यो चाहिँ सदियौँ कालदेखि नै यहाँ रहँदै आएको, विशेष गरी गुरुङको संस्कृतिलाई हाम्रो यो तामाङ अग्रजहरूले सिकेर यहाँ चाहिँ नाचिरहनु भएको छ। यो नाच चाहिँ विशेष गरी पश्चिमाञ्चलमा चलिआए तापनि अहिलेसम्म यहाँ संरक्षण गरिएर चलिआएको छ। र अहिले यो घाटु नाच यो विगतका वर्षहरूमा अलिकति संरक्षण नहुँदाखेरि जुन लो हुने स्थितिमा थियो, अहिले हामीले गाउँपालिकासँग सरकार राख्दै र म पनि यहाँको जनप्रतिनिधि भए पश्चात गाउँपालिका टिमसँग समन्वय गरेर धेर थोर एउटा नीतिगत योजनामा पार्दै धेर थोर संरक्षणार्थ रकम अलिअलि पारेर हामीले चाहिँ यो घाटु नाचलाई व्यवस्थित बनाउने प्रयत्न गरेका छौँ र साथै आगामी वर्षमा अझै पनि व्यवस्थित बनाउने हाम्रो उद्देश्य छ। र हामीले यो घाटु नाच मेलालाई गाउँपालिकाको एउटा नीतिगत चाहिँ उद्देश्यमा राखेर क्रमागत रूपमा यो घाटु नाचलाई संरक्षण गर्दै यो क्षेत्रको चिनारीको रूपमा स्थापित गर्ने हाम्रो लक्ष्य रहेको छ। विशेषतः तामाङहरूले नाच्ने घाटु नाच आफैमा एउटा सांस्कृतिक र ऐतिहासिक महत्त्व भएको नाच हो र जुन यो नाच ननाच्दाखेरि यो गाउँमा चाहिँ ठुलो अनिष्ट हुने, कन्या केटीहरू चाहिँ मर्ने भन्ने खालको जुन एउटा किंवदन्ती र एउटा विश्वास छ, त्यसलाई जोगाउन भए पनि यो घाटु नाचलाई चाहिँ निरन्तरता दिइरहेको यहाँ गुरुआमाहरूको चाहिँ कथन छ। बैकुण्ठका तामाङ समुदायमा मात्र नाचिने घाटु नाच गाउँमा भित्र्याउनुको पनि छुट्टै धार्मिक मान्यता छ। गाउँमा धमाधम अविवाहित केटीहरूको ज्यान जान थालेपछि तामाङ पुर्खाहरूले घाटु नाच नाच्न थालेको विश्वास छ। सिमे, भूमि र रिसाएका देवी देवता फकाउँदै अविवाहित किशोरीहरू नाच्दा अकालमा नै ज्यान जाने क्रम रोकिएको धार्मिक मान्यता छ। नयाँ पुस्ताले घाटु नाचलाई निरन्तरता दिन नसक्दा केही वर्ष नाच रोकिएको थियो। घाटु ननाच्दा गाउँमा पुनः अप्रिय घटनाहरू देखिन थालेपछि त्यसलाई पुनः निरन्तरता दिन थालिएको हो। हजुर, यो विशेष गरी यो किंवदन्ती, लोक उक्ति या मानिसहरूको भनाइअनुसार
नै हामीले भन्ने हो। यसमा चाहिँ के भनेर छन् त भन्दाखेरि पहिला यो ठाउँमा धेरै रोगहरू लाग्ने, धेरै महामारी लाग्ने, अनिकाल लाग्ने जस्ता चाहिँ धेरै समस्याहरू चाहिँ परिरहेको थियो। विशेषतः अझ कन्या केटीहरूमा बढी चाहिँ रोग लाग्ने र कन्या केटीहरू बढी मर्ने जस्ता चाहिँ समस्याहरू आउँदाखेरि अब यी समस्याहरूलाई समाधान कसरी होला, कसरी हुन्छ त भनेर विभिन्न चाहिँ तरिकाले खोज नीति गर्दै जाँदाखेरि र त्यतिखेरको भनाइअनुसार र कतिपय मान्छेले अलि जान्ने बुझेका मान्छेले अड्कलबाजीहरू गर्दाखेरि र जोखन हेर्दाखेरि यसरी चाहिँ कन्या केटीहरूलाई एउटा घाँडो नाच भन्ने कार्य राखेर कन्या केटीलाई सिँगारेर यसरी चाहिँ वर्षको एकचोटि वैशाख पूर्णिमाको दिनमा अर्थात् चण्डी पूर्णिमाको दिनमा यसरी चाहिँ यो सारा चाहिँ प्रक्रियाहरू पुरा गरेर सेलाए भने गाउँमा यस्तो खालको जुन महामारी, अनिकाल, खडेरी, बढी रोगहरू लाग्ने त्यस्ता समस्या चाहिँ हट्छ। यो गर्नुपर्छ भन्ने खालको चाहिँ यहाँ अड्कलबाजी भयो र सबैले सल्लाह गरियो। त्यसपछि हुन्छ नि त हामी सबै मिलेर यसै गरौँ, यदि हाम्रो समस्या समाधान हुन्छ भने गरौँ त भनेर त्यतिखेर सबैजना तत्कालीन अवस्थामा सबै मिलेर यसरी नै अब कन्या केटीहरूलाई छानिए। कन्या केटीहरूलाई विभिन्न तरिकाले सिँगारपटार गरिए, जुन अब त्यतिखेर ड्रेस तोकियो, त्यसपछि टाउकोमा के लाउने, जुन चन्दु लगाउने, त्यसपछि ती नाच्ने घाटुसरीहरू पनि कसलाई राजा बनाउने, कसलाई रानी बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई एउटा चाहिँ सहायक घाटुसरी बनाउने भनेर चाहिँ त्यसरी नै यकिन गरियो। र त्यसरी अनि ती प्रचलन गाउँमा चाहिँ ल्याइयो र त्यसरी गर्दै जाँदाखेरि साँच्चीकै गाउँमा जुन समस्याहरू आइराखेको थियो, विभिन्न चाहिँ अनिकालहरू, कन्या केटीमा बढी रोग लाग्ने, कन्या केटीहरूको बढी मृत्यु हुने, गाउँमा चाहिँ अब त्यतिखेर माई लाग्ने भन्ने चलन थियो अरे। माई भनेको चाहिँ यो बढी चाहिँ रोग लाग्ने त्यो चलन चाहिँ हट्दै गयो र एवं तरिकाले यो चाहिँ प्रक्रिया प्रत्येक वर्ष हुँदै गयो र हुँदै जाँदाखेरि गर्दै जाँदाखेरि गाउँमा चाहिँ त्यो समस्याहरू हट्दै गयो र त्यसो भएको हुनाले यसो गर्दाखेरि गाउँमा समस्या नआउँदो रहेछ। अब हामीले यी चलनलाई राखिराख्नुपर्छ, यी प्रचलनलाई हामीले चलाइराख्नुपर्छ भनेर सबैले महसुस गरे र सबैले सल्लाह गरे र अहिले त्यही अनुरूप अहिलेसम्म यो प्रचलन, यो घाँडो नाच्ने काम चाहिँ हुँदै आएको चाहिँ देखिन्छ। र विशेषतः गाउँमा समस्या, अप्ठ्यारा, रोग व्याधि नलागोस् भनेर नै यो चाहिँ घाँडो नाच्ने चलन चाहिँ आएको हो र बसेको हो भन्ने चाहिँ भन्छ। भन्दा यो संस्कार अहिलेसम्म तामाङको कुनै पनि लिखित रूपमा तामाङको इतिहासमा भेटिँदैन। यो गुरुङ संस्कारबाटै, संस्कृतिबाटै आएको चाहिँ देखिन्छ। र गुरुङहरूले पनि सायद त होला, उहाँले पनि त्यो समस्याहरू उहाँको उसमा चाहिँ पर्यो र त्यही अनुसार उहाँले गर्दै आएको हुनुपर्छ र त्यही कुरा, त्यही विश्वासलाई लिएर सायद तामाङहरूले पनि यसलाई अवलम्बन गर्दै आएको चाहिँ देखिन्छ। राजा रानीको या यो राजकाजको ऐतिहासिक कुराहरू चाहिँ बढी भएको देखिन्छ। जस्तो अब सुरुमै पनि नाच्नेहरू मध्येमा कोही राजा बनेर नाच्ने, कोही रानी बनेर नाच्ने, कोही मन्त्री बनेर नाच्ने भएको हुनाले हामीले यसैबाट पनि अनुमान गर्न सकिन्छ। यो विशेषतः राजनीतिक तत्कालीन राजनीतिक अवस्थालाई चाहिँ यसले केही देखाएको चाहिँ हो कि भन्ने हामीलाई लाग्छ। जस्तो कि त्यतिखेरको जुन शासन सत्ताको अवस्थामा के कस्ता महिलाहरूमा के कस्ता चाहिँ अवस्था थियो र के गरिन्थ्यो, त्यतिखेर एउटा राज्य र अर्को राज्यको बिचमा के कस्ता अवस्थाहरू थिए भन्ने कुरा चाहिँ यसले चाहिँ देखाएको चाहिँ पाइन्छ। र त्यतिखेरदेखि नै एक किसिमको राज परिवार अलिकति शोक शैलमा चाहिँ रहेको
जस्तो चाहिँ अब वन स्याहार गर्ने, शिकार खेल्ने, घोडा कुदाउने जस्ता चाहिँ कार्य पहिलेदेखि नै हुँदै आएको चाहिँ देखिन्छ। र त्यस हुनाले पनि यी सबै प्रक्रिया गीतबाट पनि उहाँले व्यक्त गरिराखेको हुन्छ र नाच्ने घाट शैलीले पनि हावभावसहित हावभावले र जुन बेला जुन चरणको चाहिँ कला देखाउनु पर्ने हुन्छ ती कलाहरू चाहिँ देखाउने गर्दछ। जस्तो कि शिकार गर्ने बेलामा नाच्ने घाट शैलीहरूले धनु काँडा बोकेर चाहिँ शिकार गरेका, मृगलाई चाहिँ धनुबाण हानेका, त्यसपछि धनुबाण हानेपछि अनि मृगलाई बाण लागेर मृग चाहिँ मारिएका, त्यसपछि त्यो मारिसकेपछि त्यसै खानु हुँदैन। यसमा चाहिँ हामीले मात्रै सिधै खान हुँदैन, हाम्रा आफ्नो चाहिँ कुल देवताहरूलाई के अरे वन देवताहरूलाई चढाउनुपर्छ भन्ने प्रक्रियाहरू चाहिँ गरेको चाहिँ भेटिन्छ। जसले गर्दाखेरि पहिलेदेखि नै यो एउटा धार्मिक संस्कारलाई पनि मान्यता दिएको हो कि जस्तो चाहिँ देखिन्छ। धार्मिक पक्ष पनि देखिन्छ, त्यस्तै गरी राजनीतिक पक्ष पनि देखिन्छ। त्यस्तै गरी अनि युद्धहरू गरेको चाहिँ देखिन्छ। युद्ध हुँदाखेरि राजा मन्त्री युद्धमा जान्छन्, युद्ध हुँदाखेरि राजा मर्छ, राजा मर्दाखेरि त्यतिकै तत्कालीन जुन नीति नियमअनुसार राजा मर्सकेपछि रानी चाहिँ सती जानुपर्छ भन्ने जुन एउटा तत्कालीन नीति थियो, कानुन थियो, त्यो नीतिलाई त्यो कानुनलाई चाहिँ अवलम्बन गरेको चाहिँ देखिन्छ। साँच्चीकै रानी चाहिँ राजसँगसँगै सती जान्छ र सँगै गाडेको चाहिँ देखिन्छ। त्यस कारणले त्यतिखेरको जुन अन्धविश्वास कुरीति र जुन महिलाप्रति अन्याय एक हिसाबले अन्याय थियो भन्ने कुरा पनि यसले चाहिँ कता कता देखाएको हो कि भन्ने चाहिँ देखिन्छ। र यो यस्ता खालको कुरीतिहरू हुनु हुँदैन। यो राजा त मर्यो रानीले त्यसरी राजा मर्यो भन्नेमा चाहिँ आफ्नो ज्यान समेत त्यसरी के अरे राजालाई अर्पण गर्नु हुँदैन। यो एउटा अन्याय हो भन्ने खालको पनि यसले चाहिँ कता देखाएको हो कि जस्तो पनि हुन्छ। त्यस्तै गरी सामाजिक पक्षमा हेर्दाखेरि जस्तो अब जुन परापूर्वकालदेखि नै अब नेपाल एउटा कृषि प्रधान देश हो। कृषि प्रधान देश भएको हुनाले खेतीपाती गर्नुपर्छ, धान रोप्नुपर्छ भन्ने जुन प्रचलनहरू चाहिँ पहिलेदेखि नै हुँदै आएको नेपालमा कृषि प्रधान देश भएको हुनाले र यो नाच्न पनि साँच्चीकै त्यतिखेर धान रोप्ने, धान रोप्दाखेरि एक किसिमको जुन असारमा रमाइलो हुन्छ, रमाइलो गरिन्छ, हिलो छापाछाप गरेर असार गीत गाएर जुन रमाइलो गरिन्छ, यी सबै धान रोपेका दृश्यहरू, धान रोपेको चाहिँ एउटा नृत्य कलाहरू, गीतले पनि त्यही बोलेको हुन्छ। र अनि अन्य त्यहाँ रहेका अरूहरूले चाहिँ साँच्चीकै असारमा धान रोप्दाखेरि कसरी असार गीतहरू गाइन्छ, हिलो छापाछाप गरेका आपसमा, त्यस्तै गरी असार गीत पनि गाएर रमाइलो गरिन्छ। वैकुण्ठमा वर्षेनी वैशाख पूर्णिमाको विशेष पर्खाइ हुन्छ। पूर्णिमाको भोलिपल्ट वैकुण्ठमा घाटु नाचसँगै जात्रा लाग्ने गर्छ। वैशाख मध्यान्हको चर्को गर्मी घाटु नाच हेर्न मकवानपुर सहित धादिङ, चितवन र अन्य जिल्लाबाट आएका जात्रालुहरू जात्रा भर्न आएका प्राय सबैको ध्यान घाटु नाचमै हुन्छ। वरिपरि छाता ओढ्नेहरूको भीड़का बीच आँखा नखोली नाचिरहेकी किशोरीहरूबाट जो कोहीको पनि आँखा हट्दैन। गाउँको लागि होइन, यो त माईको लागि हुन्छ भन्छ, पिर्छ भनेर नाच्नु साल पाउँदैन। उहिलेदेखि नै हो बारी तपाईँहरू हुन्छ। हामी त यो गोर्खाको पश्चिमको भन्नुपर्छ, गोर्खा पश्चिमबाट आएको भन्छ। यिनीहरू त नसिलाएसम्म खानुकुरो त केही पनि खानु पाउँदैन। बारे त 4 बजे सके, छिटोको 3 बजे सेलाउन सक्छु कि सक्दैन। अब त अहिलेको मैले तिर्नु सक्दैन भनेर भनिरहेछ।
सक्छ कि भनेर सारी भइरहेको आँखा नखोली एउटै शैलीमा 18 घण्टासम्म लगातार नाचिने घाटु नाच तामाङ समुदायले सम्भवतः मकवानपुरको कैलाश 2 बैकुण्ठमा मात्र नाच्ने गर्दछन्। 2075 सालको घाटु नाचमा विधिपूर्वक बिहान 10 बजेबाट नाच्न सुरु गरेकी कौशिला थिङको अनुहारमा राति 12 बजेसम्म पनि थकाइको महसुस देखिँदैनथ्यो। पहिलो पटक घाटु नाचेकी 13 वर्षीय कौशिला जस्तै अन्य 6 जना किशोरीहरू पनि गुरुआमाहरूले गाएको गीतको लगतमा आफूलाई नचाइरहे। घाटु नाच्ने किशोरीहरूलाई घाटुसरी भन्ने गरिन्छ। घाटुसरीहरू श्रृंगार पटार गरेर जात्रा चौरमा आएपछि गुरुआमाहरूले विभिन्न देवी देवताको नाम लिँदै पश्चिमी भाकामा घाटु गाउन थाल्छन्। केही समयपछि किशोरीहरू आफै झुल्दै आँखा बन्द गरेर करिब 20 मिनट भुइँमा झुल्छन्। गुरुआमाहरूको गीतको तालमा हाउभाउ प्रस्तुत गर्दै उठेर नाच्न थाल्दा उनीहरूमा घाटु चढेको 2 घण्टा बितिसक्छ। गीतकै तालमा घोडा कुदाएको, लडाईं गरेको देखाइन्छ। हिन्दू धर्मबाट प्रभावित उक्त नाचमा राजा परशुराम र रानी यमवतीको कथालाई गीत र नाचमा उतारिन्छ। राजा इलम्बरको मृत्युपछि रानी सती गएको पनि नृत्यमा देखाइन्छ। राजा रानीको सद्गत गरेको चौतारो नजिक एक बटुवाले सतीको गीत गाउँदा पुनः राजा रानी बिउतिएर राजकाजमा फर्किएको कथा छ। नाच्दा नाच्दै रात पर्न थालेपछि कथामा रोपाई गरेको, ढकिया बुनेको, राजा रानीको विवाह भएको दृश्य पनि देख्न सकिन्छ। घाटु नाचको गीत गाउँदै गरेकी कृष्णमाया तामाङ 70 वर्षको हुनुभयो। 13 वर्षको उमेरमा घाटु नाच्नु भएकी कृष्णमायाले विगत 50 वर्षदेखि घाटु गीत गाउँदै आउनु भएको छ। उहाँभन्दा अघिल्लो पुस्ताका गुरुआमाहरूको मृत्यु भइसक्यो। नयाँ पुस्ताहरू गीत र नृत्य सिक्नै चाहँदैनन्। हाम्रो गीतले मात्रै भन्छ, उहिले त कति सिकारीको आउँछ, के घोडा यस्तो सिकार जानलाई घोडा के आउँछ, उहिले त घोडा बनाएर कति उ गर्थ्यो। अहिले त हाम्रो गीतले मात्रै गर्छ लाग्छ कि अहिले त सेलाउँदै जान्छ नि। हामी भन्दा अलि मुनिकोले उति साह्रो चासो गर्दैन, हामी भइन्जेल हुन्छ किन
योभन्दा 2 वर्ष अगाडि धार आएको थियो नि फेरि परारदेखि नै गरे सबै गर्छ उहिलेको परम्पराको कुरा हो रोपाइमा जान्छ रोपाइ गर्छ जल्लारीहरू पनि जान्छ जाल खेलेर आउँछ सबै हुन्छ नि अलि यो कन्ने केटीहरूलाई अलि यस्तो दुख बिमार चाहिँ हटाउँछ कि बुढा बाजे हजुरआमाको पालदेखि परम्परादेखि गरेको हामी पहिला 3 वर्ष नाच्यो म त होला त्यस्तै 25 सालतिर हाम्रो पहिलाको आमाहरूसँग अहिले एउटै छैन अहिले हाम्रो पाल आयो हाम्रो पालमा म भन्छु हाम्रो पालमा 3 बजे रातको 3 बजे खाना खाथ्यो हामीलाई भोक तिर्खा केही पनि लागेको थिएन हामीलाई भोक तिर्खा केही पनि लागेको थिएन अहिले त अलिकता हामीलाई नुनिलो केही पनि खानु दिएन कि पहिलाको आमाहरूले अहिलेको त मासु पाए नि खाने साग पाए नि खाने अहिले त अलिक भोक तिर्खा पनि लाग्ने हाम्रो पालमा त थिएन भोक तिर्खा केही पनि छैन हामी 3 बजे खाना खान्छ अनि 8 बजेदेखि नाच्छ हाम्रो पालमा अनि हाम्रो पालमा त थकाइ मारी नाच्छ 4 बजी मात्रै सेलाउँछ अहिले त हामी त थकाइ मार्नु पाउँदैन 10-11 बजी मात्रै सुरु गर्छ हामी त दिनभरि एकछिन पनि थकाइ मार्नु पाउँदैन उहिलेको राम लक्ष्मणको शिकार पनि आउँछ हाम्रो उहिलेको के यो सती जाने राजाको नाम चाहिँ परशुरामे रानीको यामबाईवती त्योहरू सबै आउँछ के सती जानेहरू खै पहिला परम्परादेखि नाचेको अहिले छोड्यो भने अलिकता हाम्रो गाउँमा यस्तै बालबाचा कन्ने केटीलाई अलि हुन्छ त्यसो भएर आशासम्म गरेर अहिले उहिले जति धेर छैन अहिले 4-5 जना छ अहिले उहिलेको कुरा छोड्न थाल्यो सबैले 4-5 जना छ हामी भन्दा अलि मुनि गीतसँगै घाटु नृत्यमा पनि आकर्षण घट्दो क्रममा छ लामो समय अभ्यास र एकपटक नाचेपछि 3 वर्षसम्म लगातार नाच्नु पर्ने भएकाले नाच्ने केटीहरू पनि पाउन छाडेको हो घाटु नाचमा 13 जनासम्म किशोरीहरू नाच्थे तर अहिले जम्मा 7 जनामा सीमित भएको छ तामाङ समुदायको फरक पहिचानको रूपमा रहेको यस नाचलाई जोगाउन गाउँपालिकाले पनि चासो दिन थालेको छ यो ऐतिहासिक घाटु नाच यहाँका महिला दिदीबहिनीहरूले जुन आफ्नो अनवरत प्रयासले यहाँसम्म जोगाएर ल्याएर राख्नु भएको छ यसलाई चाहिँ कैलाश गाउँपालिकाले यसपालि आफ्नै नीति तथा कार्यक्रमभित्र पारेर हामीले यसलाई अझ प्रवर्धन गर्ने हिसाबले कार्यक्रम ल्याएका छौँ भने अर्को वर्ष हामी यसलाई यो घाटु नाचको बेला आवश्यक पर्ने भौतिक पूर्वाधारहरूको जो गरेर अथवा निर्माण गरेर अगाडि बढ्ने र यसैलाई जोडेर यो कैलाश गाउँपालिकाको यो कैलाश वैकुण्ठ जुन पर्यटकीय सम्भावना बोकेको अति नै महत्त्वपूर्ण ठाउँ भएको हुनाले पनि यसै नाचसँग जोडेर यहाँको युवाहरूलाई चाहिँ एउटा स्वरोजगार सिर्जना गर्ने खालका चाहिँ कार्यक्रमहरू तय गर्ने हामीले जमर्को गरिरहेका छौँ घाटु गीतको उठानदेखि अन्त्यसम्म कुनै पनि शब्द नबिराई गाउनु पर्ने भएकाले नयाँ पुस्तालाई सिक्न पनि समस्या भएको हो कथाको कुनै पनि अंश छुट्यो भने आफै काम नथाल्ने बेहोस हुने गरेको छ भने नाच्दा पनि कुनै पनि गीतको लयमा नाच्न बिग्रियो भने आफै बेहोस हुने गरेको छ धेरै पुरानो हो अब यो कसरी उत्पत्ति भयो अब त्यो त हामीलाई खासै थाहा भएन अब हामीलाई यति मात्र थाहा छ यो हराउन पार्नु हुँदैन यसलाई जगेर्ना गर्नुपर्छ अब यति भएको एकदमै यो चाहिँ लोभ उन्मुख छ घाटुमा खासै त्यति देखिरहेको छैन अब यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ अब अलि लागि परेको छ हुन त अहिलेको आधुनिक युगमा खासै यो प्रति त्यति चासो लिएको त देखिँदैन जो पनि अब त्यो आधुनिक युगमै लम्किरहेको छ अहिले अब
त्यही हो गाउँको आधी त्यति छ आधीमा तपाईँको 1 भाग 3 भाग 1 भागले जोगाउनुपर्छ यसले हरण पार्नु हुँदैन भन्छ तर तपाईँहरूले देखिरहनु पर्छ गिदवन मान्छे ठ्याक्कै छैन यो गाउँमा यति ठुलो चाहिँ 200 घरभन्दा बढी होला तर गिदवन मान्छे गर्नु तपाईँको 5 जना पनि छैन अनि हामी पनि अब यसलाई हरण नपार्नु हामीले नै यसको जगेर्ना गर्नुपर्छ एकदमै संरक्षण गर्नुपर्छ भन्ने हिसाबले अहिलेसम्म चाहिँ हामी पनि लागि परेको छ र हामीलाई यसको बारेमा कसरी भयो भन्ने कुरा हामीलाई खासमा अहिलेसम्म ज्ञान छैन मैले यो आज 3 साल भयो अब यस्तो छ यसमा एकदमै गाह्रो छ जो पनि पैसाको पछाडि लागिरहेछ यो तपाईँ देख्नुपर्छ आँखा चिम्लेर राख्नुपर्छ बिहान हामीले 11 बजे सुरु गरेर भरे दिन बेलुका राति 3 बजीसम्म बस्नुपर्छ न खाना पनि पाउँदैन उनीहरू बोल्न हेर्न केही पनि पाउँदैन सबै कुरा बन्दी छ अहिलेको जुन भुराहरू त्यस्तो मान्दैन उनीहरूको एकदमै अहिले चाहिँ प्रतिस्पर्धी उनीहरू एकदमै त्यो खुल्ला हिँड्ने बेलामा यसरी उनीहरूलाई त यो ड्रेस दिएर अलिअलि पैसा दिन्छु भने फकाएर यो नाच्न लाग्यो होइन भने कोही मान्दैन हामी उनीहरूलाई फकाइ फुला होइन तिमीहरू नाच्नुपर्छ हाम्रो गाउँठाउँ हामीले संरक्षण गर्नुपर्छ एउटा भन्यो उनीहरूलाई फकाइ फुलाई ड्रेस दिने त्यसपछि अलिअलि खाजा खान पैसा दिने गरेर उनीहरू नाच्न लगाएको छ त्यही भएर खास अहिले त्यति चासो छैन त्यो पनि सबै अहिले पढाइमा लागिरहेको छ अब सुरुमा त एकदमै रहर गर्थ्यो अहिले त्यति खासै नाच्नेहरू पनि त्यति चाहिँ रहर गरेको देखिँदैन हामीले घाटो किन नाचेको भनेदेखि पहिला मैले बुझेअनुसार मैले थाहा पाएको अनुसार चाहिँ अब यो भनेको यो अहिले घाँटु नाचेर कन्ने केटी हो यो गाउँमा चाहिँ यस्तो घाँटु नाचेन भने कन्ने केटी चाहिँ मर्ने पहिला अहिले त अब त्यो के छ हामी जान्ने तर पहिला त्यस्तो 1-2 वर्ष पहिलादेखि नाच्दै आउँदाखेरि अनि यसो 1-2 वर्ष छोड्दाखेरि चाहिँ कन्ने केटीहरू मर्ने अरे के मरेर जाने अनि कन्ने केटीहरू बिग्रिन चाहिँ त्यस्तोहरू चाहिँ बिग्रेर जाने त्यस्तो अवस्था भएर चाहिँ यसलाई चाहिँ अहिलेसम्म नछोडिकन निरन्तरता नै दिइरहेको छ सर खोइ अब त्यही भन्छौँ नि अब छोड्ने बित्तिकै गाउँको अन्य गाउँले त हानि हुँदैन असर हुँदैन अब यो गाउँको कन्ने केटी जति पनि अविवाहित केटीहरू छन् उनीहरूले चाहिँ मर्छ या उनीहरू चाहिँ केही कता पागल हुने त्यस्तोहरू चाहिँ त्यति हुन्छ भन्ने एउटा चाहिँ भनाइ छ त्यो हामीलाई थाहा छैन अब उहाँहरू यस्तो हामीलाई के पहल गरिदियोस् भन्नलाई अहिले तपाईँ देख्नुभएको छ घाट खुल्ला चौरमा नाचिरहनु भएको छ पानी पर्न लागिरहेछ घाम आइरहेछ पोलिरहेछ एउटा पालको व्यवस्था गर्न पाए एउटा बस्नको लागि सुरक्षितसँग भरे हावाहुरी पानीबाट बस्नको लागि एउटा पाल को चाहिँ हामीलाई व्यवस्था भइदिएको राम्रो हुन्छ र जति पनि यो घाँटु नाच्ने अब गुरुआम हुनुहुन्छ उहाँहरूलाई एकदमै गाह्रो छ हामीले त यो त आज मात्र नभएर अस्तिको जुन मातादिता आउँछ त्यहाँबाट सिक्दै आएको प्रत्येक दिन बेलुका 1 दिन बिरेर चाहिँ बेलुका सिक्दै आएको एकदमै गाह्रो हुन्छ कि बिचरा आइमाईहरू दिनभरि काम गरेको हुन्छ राति सिक्न जानुहुन्छ अनि उनीहरूले कसैले चासो दिँदैन अनि उनीहरूलाई कसैले चाहिँ के फोकरमा उल्टो चाहिँ उनीहरूको मन मार्ने कुरा गरेर त्यस्तो गर्नु हुँदैन अब सकेसम्म स्थानीय निकायबाट विभिन्न भात्रवालातिर चाहिँ गुरुआमाहरूलाई चाहिँ अलिअलि चाहिँ खाइ खर्च दिनु पर्यो अब राम्रो हुन्थ्यो हुन त यसमा ड्रेस दिनुभएको छ गुरुआमा सबैले ड्रेस दिनुभएको छ घाँडलाई पनि दिनुभएको छ र कतिले खाइ खर्च अहिले खानेकुरा पनि दिइरहनु हुन्छ र हाम्रो चाहिँ सबभन्दा चाहिँ यसलाई चाहिँ संरक्षण गर्नलाई एउटा चाहिँ सबभन्दा यो हुरी बतास पानी घामबाट बस्नको लागि एउटा चाहिँ बस्ने ठाउँको चाहिँ राम्रो व्यवस्था भइरहेको हुन्थ्यो भन्ने ठुलो आशा दिन्छ छ सर धेरै चरण छ तपाईँले यसमा सामानहरू छ नाङ्लोमा सामानहरू देखिरहनु भयो होला तपाईँले लोटा थाल त्यसपछि तरबार बनाइरहेका छन् त्यहाँ अनि त्यहाँ बान बनाएका छन् यसको सबै अनि फुलको छुट्टै हुन्छ हरेकको छुट्टै हुन्छ सर यसको हरेकको छुट्टै हुन्छ अहिलेसम्म 2-3वटा बिदा सकिसक्यो होला अझै धेरै बिदा बाँकी छ सर अब भरे लास्ट सेल आउँदा त्यस्तै 2-2.5 वर्ष हुन त यो अब कहिलेदेखि यो गीत हुँदै आएको त्यो थाहा भएन कतिपय शब्दहरू चाहिँ यो सबै नेपाली शब्द हो सर र प्रायः नेपाली शब्द सबै तामाङ भाषामा गएका छन् जस्तै हामीले कपडा अघि हामीले भन्दा थियो नि त रानीज्यूलाई सुहाउने नापी त्यो कपडा हामीले कपारो भनेको थियो कपडालाई कपारो भन्छ त्यसपछि यस्ता शब्दहरू चाहिँ एकदमै नेपाली शब्दहरू चाहिँ अपभ्रंश भएर चाहिँ तामाङ भाषामा चाहिँ लगेको रहेछ किनभने यहाँको बस्ने तामाङ छ ती तामाङ आइमाईले गाउने भनेपछि त्यो शब्द चाहिँ नेपाली त नेपाली नै हो तर अलिकति चाहिँ धेरै भ्रंश भयो चाहिँ कपडालाई कपारो अनि त्यसपछि माटोलाई माटिया अनि यस्तै भन्छ त्यो पुरै संस्कृति हो सर जस्तै हामीले सुरुमा पहिला बसेर नाच्छन् बस्दाखेरि तपाईँको यो चारै थरीको चाहिँ यो थानीहरूलाई ठुल्ठुलो थानहरूलाई चाहिँ हामीले सम्झेर गाउँछन् जस्तै देवीघाट अनि सती घाट भन्छन् उनीहरूको रीति घाट भन्छन् त्यो घाट ठुल्ठुलो घाटहरूलाई चाहिँ पहिला साजी राखेर गाउँछन् सर त्यो सती घाट रीति घाट भन्छन् अहिले तपाईँहरूले देख्नुहुन्छ यहाँ यो घाटोको सबभन्दा सत्य यहाँ सती जान्छन्
अहिले यही हुन लागेर सती जान्छन्। यसमा पहिला नाचेका मान्छेहरू झन् योभन्दा अगाडि नाचेमा कति मान्छेले यो सती जान बेला समात्छन्, उनीहरू आफै नाच्छन्, कुनै आफ काम छन्, नाच्न काम छन्, अनि कति चाहिँ आफ्नै सुरले नाच्छन्। र त्यो नाचेको मान्छेले त्यो सती गीत भन्न सक्यो भने त्यो मान्छे नाच्दैन कामदैन भने, तर त्यो पहिला नाचेका मान्छे सतीको गीत भन्ने त्यो आफै नाच्ने काम नै हुन्छ। लगातार 3 वर्ष घाटु नाचिसकेकी महिलाहरू घाटु नाच्ने ठाउँमा बस्दा सबै कथा कण्ठ भएर गाउन नसके कामदै बेहोस हुने गरेको छ। घाटु नाच सकिएपछि गुरुआमाले पानी छर्केर सिमे भूमि पुकारेपछि मात्र उनीहरूको होस खुल्ने गरेको छ। त्यही डरले पनि घाटु नाचेकाहरू पनि गीत कण्ठ नहुँदा घाटु नाचको दिन नआउने गरेको पाइन्छ। मकवानपुरकै पहिचानको रूपमा रहेको यस नाचको संरक्षण गर्दै बैकुण्ठलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्नेमा भने सबै एकमत छन्। हाम्रो सोच त पहिला पनि अब हामीलाई यति पहिला कुरो थाहा थिएन। अब हामीले निर्वाचित भएको करिब 1 वर्ष भयो। हामीले यो घाटु नाच मेला चाहिँ लाग्छ भनेर चाहिँ हामीले 50,000 यो अहिले साल पनि छुट्याएका छौँ र आगामी सालमा चाहिँ यो आफ्नो कल्चरहरू बचाउनको लागि हामीले सकेसम्म हाम्रो यस्ता अग्ला डाँडा चाहिँ मैले गर्नेको 27वटा रहेछ। मैले अनुभव गरेर घुमेको अनुसार यी सबै ठाउँमा पर्यटक स्थल बनाएर यी आफ्नो संस्था कल्चर जगाएर संस्कृतिलाई अघि बढाएर चाहिँ हामीले राख्नलाई चाहिँ हामी चाहिँ गाउँपालिकाको तर्फबाट चाहिँ हामीले अहिले पनि सहयोग गरिरहेको अब निरन्तर पनि हामी सहयोग गर्न तयार छौँ। अब यस कैलाश गाउँपालिकामा जुन मुख्यतः तामाङ र हाम्रो प्रजा समुदायको बसोबास छ, यस ठाउँमा पनि मुख्यतः पश्चिमाञ्चल क्षेत्रमा चल्ने गुरुङ समुदायमा प्रचलित घाटु नाच यस क्षेत्रमा पनि मकवानपुरमा हुने एउटा नौलो उदाहरणको रूपमा मैले मानेको छु। र अब राज्य पुनर्संरचनासँगै स्थानीय तह भएसँगै यस कैलाश गाउँपालिकामा पनि घाटु नाचको लागि जुन किसिमको व्यवस्थापन भएको छ, यसले आउँदो वर्षहरूमा अझै व्यवस्थित रूपमा अझै बढी बजेट लगायतका कुराहरूमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा मानव समाजको विकास हुँदै गर्दा मानवले आफ्नो घाँसपास कपाससँगै आफ्नो पहिचान खोज्छ, जुन एउटा संस्कृति मानिसको एउटा जन्मजात लिएर आउने पहिचान हो। र यो घाटु नाच पनि नेपालमा प्रचलित विभिन्न समुदायका संस्कृति रीतिरिवाज चालचलनहरूमध्ये एउटा नौलो अथवा नितान्त भिन्न किसिमको एउटा पहिचान हो। र यसलाई यस क्षेत्रका बासिन्दा लगायत हामी सम्पूर्णले संरक्षण सम्वर्धन गर्दै जानुपर्छ। र यस कैलाश क्षेत्र एउटा पर्यटकीय सम्भावना बोकेको क्षेत्र पनि भएको हुनाले यसको यस्ता कला संस्कृतिको विकासले पर्यटन क्षेत्रमा पनि विकास गर्न सक्छ र त्यसमा कैलाश गाउँपालिका अझै अगाडि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। करिब 2000 फिट उचाइमा रहेको बैकुण्ठबाट माछापुच्छ्रे, गणेश, धौलागिरी लगायत 1 दर्जन हिमाल देख्न सकिन्छ। त्रिभुवन राजपथ अन्तर्गत पालुङबाट बैकुण्ठसम्म करिब 37 किलोमिटर ट्र्याक खोलिएको छ। बैकुण्ठ डाँडामा 12 महिना नसुक्ने विष्णुकुण्ड र करिब 1 घण्टाको दूरीमा रहेको त्यसको फेदीमा 5वटा दरबार रहेको महादेव गुफा रहेको छ। त्यसको बीचमा पर्ने बोल्ने लेकमा मात्र करिब 800 प्रजातिका जडीबुटी पाइने स्थानीयहरू बताउँछन्। चिसो हावापानी र मनोरम दृश्यावलोकन गर्न सकिने बैकुण्ठमा होमस्टे सञ्चालन गर्ने पनि योजना छ। यसलाई हामीले पर्यटनसँग जोडेर युवाहरूलाई यसको महत्त्वको बारेमा बुझाएर युवाहरूको चाहिँ एउटा स्वरोजगारको बाटो अगाडि बढाउनको लागि त्यो घाटु नाचको महत्त्वलाई उनीहरूको माझ राखेर हामी आगामी दिनमा अलि योजनाबद्ध ढङ्गले लाग्ने हामीले चाहिँ सोच बनाएका छौँ। र कैलाश गाउँपालिकाले यो घाटु नाचको माध्यमबाट यहाँको युवाहरूको समृद्धिको बाटोहरू खोल्ने, पर्यटन क्षेत्रको विकास र यसको संरक्षण र जीविकोपार्जनको लागि हामी यो भेगमा होमस्टेहरू स्थापना गरेर अघि बढ्ने हाम्रो सोच छ। कैलाश गाउँपालिकाले एउटा अमूल्य सम्पत्ति पाएको छ। साबीको डाँडाहरू गाविस बैकुण्ठ, हाल कैलाश गाउँपालिका वडा नम्बर 2 को यो बैकुण्ठमा यहाँका तामाङ जातिका दिदीबहिनीहरूले विशेष गरी गुरुङहरूले
नाच्ने घाटु नाचमा चाहिँ तामाङ दिदीबहिनीहरूले नाचिरहनु भएको छ। यसको फरक विशेषता यही हो र यो वर्षौँदेखि चाहिँ चल्दै आएको यो नाच हो। म यहाँ करिब 3 वर्ष भयो यस क्षेत्रमा मेरो सेवा र म यसै एउटा साबिक डाँडाखोला गाविस हुँदा म गाविस सचिव पनि थिएँ भने अहिले कैलाश गाउँपालिका वार्ड नम्बर 2 को म निवर्तमान एउटा सचिव पनि भएको हैसियतले र म अहिले गाउँपालिकामा कार्यरत रहेको हैसियतले पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यो घाटु नाच ऐतिहासिक हो। यसको संरक्षण गाउँपालिका लगायत सम्पूर्ण यहाँका जनताहरूले गर्नुपर्छ र यसलाई हामीले यस सम्पत्तिको रूपमा कला संस्कृतिको संरक्षण गर्दै लैजानको लागि र यसको महत्त्व बढाउँदै लैजानको लागि पनि हामीले यसलाई सधैँभरि निर्णय दिनुपर्ने हुन्छ र कैलाश गाउँपालिकाले पनि यसलाई विशेष गरी कार्यक्रम बनाएर यसको संरक्षणमा लागि पर्नुपर्ने हामीले चाहिँ देखेका छौँ। होमस्टे सञ्चालन गरी गाउँमा आएका पाहुनाहरूलाई घाटु नाच देखाउने स्थानीयको योजना छ। त्यसको लागि सड़क स्तरीकरण र घाटु नाचको संरक्षणमा गाउँपालिकाले काम गरिरहेको छ। मान्छे जन्मन्छ मर्छ एउटा प्रक्रिया हो, तर परम्परा संस्कृति र पहिचान भने मर्न दिनु हुँदैन, किनभने हामीले आउने पुस्तालाई दिने सम्पत्ति यिनै हुन्। जिउँदै स्वर्ग पुगेको आभास हुने वैकुण्ठको यो कला संस्कृतिसँग जोडिएको घाटु नाच सधैँ बाँचिरहनुपर्छ। हामी सबै मिलेर बचाउनुपर्छ। वैकुण्ठ जाउँ, पुण्य कमाऊ। धन्यवाद।